धेरै दुःख लाग्छ सर कि सत्य मर्न पाए नि यस्तो आफ्नो सबै कुराहरू सम्झना हुन्थेन। अब न गरी खानु न मरिजानु भइयो। अब अहिले त यो हातले गर्दाखेरि उचाल्न बसाल्न पनि गाह्रो हुन्छ। दुईटा सानसानो बच्चा छन्, उनीहरूको मुख हेर्दा साह्रै दुःख लाग्छ सर। म मरेर गयो भने उनीहरूले अब कसले पाल्ने हो? उनीहरू केही तुङ्गा छैन। बाबामा पनि अब त्यस्तै छन्, बुढाबुढी भइसके। भाइ पनि एउटा रोगी नै छ, गाउँतिरै बस्छ। एउटा कान्छो भाइ अहिले त्यही पुलिसमा भर्ती भएको, उसले बाबामा पालोस् कि अब हामीलाई हेरोस् कि केही अवस्था छैन। भनिन्छ नि जिन्दगीमा चाहेको कुरा केही पनि पुरा हुँदैन। जिन्दगीमा चाहेको कुरा पुरा गर्नलाई हरेक समय सङ्घर्ष गर्नुपर्छ, हरेक समय त्याग गर्नुपर्छ। आफूले सकेको दुःख गरेर आफू खुसी हुन खोज्छौँ, तर खुसी हुनलाई हामी धेरै सङ्घर्ष गर्ने गर्छौँ। तर शरीर नै ठिक छैन भने कसरी खुसी हुने? जिन्दगी नै तहस नहस भइरहेको अवस्थामा जिन्दगीलाई कसरी बुझ्ने? भनिन्छ नि बरु पैसा नहोस् रोग नलागोस्। धेरै पैसा हुनु र रोग लाग्नुमा धेरै फरक हुन्छ। कम पैसा भएर शरीर तन्दुरुस्त भयो भने काम गरेर पनि जिउन सकिन्छ, होइन र? यस्तै नै भएको छ थमबहादुर सुनारको जिन्दगीमा। 7 वर्षदेखि दुवै मृगौला फेल भएर अहिले काठमाडौँको गङ्गोबोमा अलपत्र अवस्थामा बसिरहेका थमबहादुरको जिन्दगी पनि अलि फरक नै छ। उपचारको क्रममा काठमाडौँ आएका थमबहादुरले पनि आफ्नो किडनी ट्रान्सप्लान्ट गर्न पाएका छैनन्। श्रीमतीले किडनी दिन तयारै छिन्, तर किडनी फेर्ने त के जचाउन जाने पनि रकम छैन। हातमा लगाएको फिस्टुला सुन्निएर भने हात पाक्नै आँटेको छ। हात कुहिन आँटिसकेको देखिन्छ। हात सुन्निएर निकै नै ठुलो भएको छ। घरमा खानलाई त चामल छैन, उपचार कसरी गर्ने? 2वटा सन्तानको बुवा थमबहादुर भने अहिले अलपत्र अवस्थामा रुँदै मात्रै बस्छन्। न कसैको साथ, न कसैको सपोर्ट, न त आय आर्जन नै छ, न त सम्पत्ति नै छ। यस्तै बितिरहेको छ थमबहादुर दाइको जिन्दगी। सक्ने दर्शकबिनहरूले केही सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकमान भावहरू मार्फत पुर्याइदिनु होला। यो यस्तो भएको छ, एकदम नसा सुन्नेको छ क्या पुरै। यो भित्रभित्र यो पाइपै जत्रो भएको छ। त्यही भएर यसको झट्काले गर्दा पुरै हात सुन्नेर अब अहिले यो औँलाहरू नि यस्तो भयो र एकदमै भारी भएर यताचिता हिँड्न पनि हुन्न, गाह्रो भइरहेछ। अब कहिले के हुन्न। अब यहाँ चिने जानेकोमा कहिले मागेर पनि खाइयो। अब धेरै सङ्घर्ष गरियो। काठमाडौँमा आएर श्री सम्पत्ति थिएन, गाउँमा बेचबिखन गर्ने जग्गा थिएन। यही बस पाहाडमा माग्न पनि बसियो, कति ठाउँमा फोटो देखाएर पनि बसियो। धेरै कष्ट गरेर यहाँसम्म सङ्घर्ष गरेर बाँचिरहेको छु। अब कहीँबाट सहयोग सपोर्ट छैन र अब त्यही चिने जानेको कहीँ साह्रै आपत पऱ्यो भन्दाखेरि गाउँको इष्टमित्रहरूले विदेशबाट अलिअलि पठाउनुहुन्छ कहिलेकाहीँ। नत्र भने अब कतैबाट सपोर्ट छैन। अब यस्तै मागेर भनेर गरेरै उपचार गरिरहेको छु। यो तपाईँको फिस्टुला बिग्रेको हो कि के भयो? सुन्निरहेछ हातहरू तपाईँको पुरै, होइन? अब यस्तै छ, हेर्नुहोस्, 2टै हात बिग्रिएको छ मेरो। पहिला अब यहाँ पनि बनाएँ, यसमा 2टा अपरेसन हातमा गर्यो, फेरि दाहिने हात पनि गर्यो। पटक अपरेसन गरेर मैले 5-6 फेरि अपरेसन मात्रै गरेँ। अहिले 2टै हात एकदम बिग्रेको छ। फेरि पनि अब अपरेसन गरेर यो सुन्नेको हात घटाउनु पर्छ भनेको छ। अब यो अपरेसन गर्नलाई नि अब धेरै मोटो रकम यो 2टै हातमा गर्नुपर्ने होला। खर्च धेरै लाग्छ भनेको छ डाक्टरले। अब त्यो खर्च जुटाउन नसकेर नि तत्कालै यसको उपचार गराउन नसकेको छैनौँ। मेरो युट्युबबाट पैसा आएन क्या यसपालि चाहिँ। 2 महिना जति भयो। म पनि बिरामी थिएँ है। अनि मेरो युट्युबबाट आएको पैसा चाहिँ म सबैलाई बाँड्ने गर्छु कि। अनि 2 महिना जति भयो। म जहाँ गएँ नि 5-7 हजार जस्तो दिइरहेको हुन्थेँ सबैलाई। अनि 2 महिना जति भयो मैले कतैबाट रकम पनि उठाउन सकेको छैन। म आफै बिरामी परेर। यो चाहिँ मेरो तर्फबाट है। यसमा चाहिँ 1000 रुपियाँ छ। हजुरले केही मिठो खान मन लाग्यो खानु होला, होइन? धेरै त होइन, तर थोरै भयो नि यो मेरो तर्फबाट है। तपाईँलाई राम्रो होस् सकेसम्म है। भोलिको दिनमा यो भिडियो हेरिसकेपछि सबैले चाहिँ सहयोग गर्नुहोस्, तपाईँलाई त्यही भन्न चाहन्छु।
नमस्ते दर्शक पनि यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण। यति बेला हामी गङ्गोबुको गुणस्थानमा आइपुगेका छौँ। एकजना दाई बस्नुहुन्छ है, थम बहादुर सुनार हो र विगत 7 वर्षदेखि किडनी पीडित हुनुहुन्छ। दुवै मृगौला फेल भएर अहिले डायलिसिस गराएर चाहिँ आफ्नो जिन्दगी बचाइरहनु भएको छ, जिन्दगी सवारिरहनु भएको छ र कल गर्नुभएको थियो आज बिहान र म अहिले आइपुगेको छु के समस्या रहेछ भनेर। उहाँको हात हेर्दाखेरि चाहिँ हात पुरै नै सुन्निएको छ। अब यो फिस्टुला उहाँले धेरैचोटि बनाइसक्नु भएको जस्तो पनि लागिरहेको छ मलाई र केही कुराकानी गर्छु र केही सहयोग होस् सबैले साथ सपोर्ट दिनुहोला र उहाँको किडनी चाहिँ फेर्नलाई श्रीमतीले दिन्छु भन्ने कुरा भइरहेको छ र यसको लागि केही रकमहरू भयो भने जिन्दगी जिउन सक्नुहुन्छ भनेर चाहिँ हामी यहाँसम्म आएको छौँ। सबैले साथ सपोर्ट गरिदिनु होला है त। दाइ नमस्ते। नमस्ते सबै दर्शकहरूलाई, यो टुकी नेपाल हेरेर बस्नुहुने सबैलाई नमस्कार छ। यो कहिलेदेखि भयो तपाईँलाई अलिकति बताउनु, सुरुवात कस्तो थियो? अब सुरुमा चाहिँ अब यो मलाई प्रेसरले यस्तो गराएको रहेछ, मलाई अब थाहा भएन। अब एकैचोटि शरीरहरू सुन्नेपछि मलाई अब चेक जाँच गर्दाखेरि दुइटै किडनी फेल भएको भन्ने आएपछि म काठमाडौँ आएर अहिले 7 वर्षदेखि डायलिसिस गरिरहेको छु। नमस्ते। हजुरको शुभ नाम चाहिँ? मेरो पार्वती सुनार। पार्वती सुनार। कति भयो बिहे गर्नुभयो? कति भयो? 12-13 वर्ष भयो। 12-13 वर्ष। कस्तो थियो अवस्था सुरुवाती जब उहाँलाई दुवै मृगौला फेल हुने सिम्टम्सहरू देखिरहेको थियो होला होइन? कस्तो थियो अवस्था अलिकति बताउनु। सुरुवातको दिन याद छ तपाईँलाई? सुरुमा त म बिहा गरेर राम्रो हुन्थ्यो, पछि खान मन नलाग्ने अनि त्यतै बमिट हुने, वाककी लाग्ने अनि अलिअलि शरीरहरू सुन्निने, त्यस्तै गरेर शरीरै सुन्नेर। अनि तपाईँको माइत चाहिँ कहाँ हो? माइत हो म्याग्दी नै हो। म्याग्दी नै हो है? सँगसँगै हो तपाईँ दुवैजना? सँगसँगै हो। सँगसँगै। तपाईँहरूले मागेर बिहे गर्नुभयो कि भागेर गर्नुभयो? भागेर हो। कति वर्षको हो तपाईँहरूको प्रेम? प्रेम भन्दा नि हामी अब मैले माग्न गएँ अनि त्यही दिनमा हामी दुईटाको सहमतिमा एकै दिनमा नै जुन दिन देखेँ त्यही दिन उठाइदिनु त्यस्तो होइन? अहिले सन्तान कतिवटा छन्? सन्तान एउटा छोरा एउटा छोरी छ। दुवैजना अहिले सकुशलै छन्? हजुर सकुशलै छन्। कति वर्षको भयो बच्चाहरू? अहिले लगभग वर्षौती जस्ता छन्। 18-19 महिनाले फरक हो। बाबु 10 वर्षको, नानी 9मा लाग्यो। अब नानी 9मा। कहिले आउनुभएको दिदी काठमाडौँ तपाईँहरू? हामी आएको 7 वर्ष भयो। 7 वर्ष भयो काठमाडौँ आएको? हजुर। यो बिरामी भएरै आउनुभयो तपाईँहरू? बिरामी यही किडनीको समस्या देखेर अनि डायलिसिस गर्न आएको। कहाँनिर थाहा भयो? उता बेनीमा चेक गर्दाखेरि, ब्लड चेक गर्दाखेरि थाहा भयो। हजुर। अनि यहाँ आएर कुन चाहिँ हस्पिटल जानुभयो? बनस्थली किडनी सेन्टरमा। बनस्थलीमा उपचार गरेर? उपचार अहिले चाहिँ कहाँ गरेन? बस अहिले नि त्यही हो। अहिले नि त्यही हो। हजुर। अब यो उहाँको उपचार हुन्छ कि हुँदैन के भन्नुभएको छ डक्टरले चाहिँ? डक्टरले चाहिँ अब ट्रान्सप्लान्ट गऱ्यो भने हुन्छ भन्नुभएको छ। कति लाग्छ भनेको छ? कुराकानी हुन्छ होला डक्टरसँग? डक्टरसँग हाम्रो अब ब्लड ग्रुप नमिलेको भएर अलि धेरै नै लाग्छ अरूलाई भन्दा भन्नुभएको छ। मिलेदेखि त तपाईँ दिने? हजुर मिलेपछि मैले दिने भनेर। के काम गर्नुहुन्थ्यो दाइ पहिला? अब मैले काम त गाउँमा त खेती किसानी नै हो। अब हामी पनि धेरै बगाल्ने परिवार थियौँ। त्यो भएर सानैमा विदेश गएँ। म 19 वर्षमै बराइनमा गएको थिएँ। त्यहाँ गएर गार्मेन्ट्स कम्पनीमा काम गर्दाखेरि अब धेरै गर्मी थियो। अब हामी यस्तो नेपालमा शीतल ठाउँमा बसेको मान्छे, त्यहाँ चाहिँ एकदमै गर्मी ठाउँमा गइयो। अब त्यो गर्मी ठाउँमा अब यस्तो होला भन्ने थाहा भएन। लगभग म 3 वर्ष वहाँ बिताएर घरमा आएपछि मलाई यस्तो समस्या देखियो। 3 वर्ष बराइनै बस्नु? कमाइ राम्रै थियो? कमाइ उतिखेर थिएन। अब अहिले जस्तो कमाइ हुन्थेन। त्यतिखेर त्यो 10-12 हजारैमा काम गरेको। कति वर्ष भयो दिदी बिहे गर्नुभएको? 12-13 वर्ष भयो। 12 वर्ष भयो। तपाईँ बिहे गरेपछि विदेश जानुभयो कि पहिले? पहिले अगाडि त्यही हो। अगाडि जानुभयो। बिहे गरेको कति वर्षमा चाहिँ तपाईँलाई यस्तो भयो? दिदी कति वर्षमा भयो? 4 वर्षमा भयो। बिहे गरेको 4 वर्षमा? दुईवटा सन्तानहरू भइसकेपछि यस्तो भयो। के थियो सपनाहरू? के थियो जिन्दगीमा के गर्ने सोच्नु भएको थियो होइन? तपाईँको अब सपना पनि टुटेको नै भनौँ है, जिन्दगीदेखि लडिरहनु भएको छ। सपना त के थियो, अब
त्यति ठुलो सपना त थिएन, तैपनि बच्चा बच्ची भएको थिए। गाउँमा अब दुःख सुख गरेर बसौँला, आफ्नो सन्तानहरूलाई अब सके जति अब पढाउँला लेखाउँला भन्ने सपना थियो। गाउँमा दुःख सुख गरेर भए नि बसौँला खाउँला भन्ने थियो। अब अहिले आएर बिचमा यस्तो हुँदाखेरि एकदमै अब बच्चाहरूलाई पाल्न हुर्काउन गाह्रो भएछ। अब सबै धेरै समस्या भयो अहिले रोग लागेपछि। तपाईँले के काम गर्नुहुन्छ दिदी? पहिला गर्थेँ, अहिले त उहाँलाई धेरै गाह्रो भएर लकडाउनदेखि केही गर्न पनि पाएन। के काम गर्नुहुन्थ्यो तपाईँ? पहिला मकै पोल्थेँ। मकै पोल्नुहुन्थ्यो बाटोमा? हजुर, बाटोमा गाडामा मकै पोल्थेँ। कति खर्च हुन्छ महिनामा उहाँको लागि? उहाँको लागि मात्रै त 15-16 हजार लाग्छ उहाँलाई। घर खर्ची गरेर महिनाको 30,000 35,000 लाग्छ। कसरी केही नगरे पनि। कसरी जुटाइरहनु भएको छ पैसा? पहिला अब त्यही मकैसकै पोलेर दुःख सुख गर्थेँ। अहिले भाइले हेर्नुहुन्छ अलिअलि, कान्छा भाइले, त्यही दुःख सुख चलिरहेको छ। कहिले काहीँ पैसा नहुँदा चाहिँ के गर्नुहुन्छ तपाईँहरू दाइ? किनकि धेरै गाह्रो छ पैसा नहुँदा। अब कहिले औषधि खाने पानी पैसा हुन्न, अब कहिले के हुन्न। अब यहाँ चिने जानेकोमा कहिले मागेर पनि खाइयो। अब धेरै सङ्घर्ष गरियो। काठमाडौँमा आएर श्री सम्पत्ति थिएन, गाउँमा बेचबिखन गर्ने जग्गा थिएन। यही बस पाहाडमा माग्न पनि बसियो कति ठाउँमा फोटो देखाएर पनि बसियो। धेरै कष्ट गरेर यहाँसम्म सङ्घर्ष गरेर बाँचिरहेको छु। अब कहीँबाट सहयोग सपोर्ट छैन र अब त्यही चिने जानेको कहीँ साह्रै आपत पर्यो भन्दाखेरि गाउँको इष्टमित्रहरूले विदेशबाट अलिअलि पठाउनुहुन्छ कहिलेकाहीँ। नत्र भने अब कतैबाट सपोर्ट छैन। अब यस्तै मागेर भनेर गरेरै उपचार गरिरहेको छु। यो तपाईँको फिस्टुला बिग्रेको हो कि के भयो? सुन्निरहेको छ हातहरू तपाईँको पुरै होइन? अब यस्तै छ हेर्नुहोस्, दुइटै हात बिग्रिएको छ मेरो। पहिला अब यहाँ पनि बनाए, यसमा दुईवटा अपरेसन हातमा गर्यो, फेरि दाहिने हात पनि गर्यो। पटक अपरेसन गरेर मैले 5-6 फेरि अपरेसन मात्रै गरेँ। अहिले दुइटै हात एकदम बिग्रेको छ। फेरि पनि अब अपरेसन गरेर यो शून्यको हात घटाउनु पर्छ भनेको छ। अब यो अपरेसन गर्नलाई नि अब धेरै मोटो रकम यो दुइटै हातमा गर्नुपर्ने होला, खर्च धेरै लाग्छ भनेको छ डाक्टरले। अब त्यो खर्च जुटाउन नसकेर नि तत्कालै यसको उपचार गराउन सकेको छैनौँ। यो हातमा के छ तपाईँको? यो चाहिँ पाइप हो? यो पाइप होइन, यो नसा जोडेको छ। हाम्रो यहाँ भित्री नसा र बाहिरी नसा हुन्छ, त्यो आरती र भेन भन्दो रहेछन्। अब त्यो यो बाहिरी नसालाई भित्री नसामा जोडेर यो फ्लो बढाउँछ यहाँ। र यहाँ सुई राखेपछि डायलिसिसमा त्यो तेजले रगत जानलाई यस्तो नसा बनाएको हुन्छ। त्यही नसा बिग्रेर यो फुलेर एकदमै यसको तेज फ्लो भयो भनेर यो यस्तो भएको छ। एकदम नसा सुन्निएको छ क्या पुरै। यो भित्रभित्र यो पाइपै जत्रो भएको छ। त्यही भएर यसको झट्काले गर्दा पुरै हात सुन्निएर अब अहिले यो औँलाहरू नि यस्तो भयो र एकदमै भारी भएर यताचिता हिँड्न पनि हुन्न, गाह्रो भइरहेछ। अब न कतैको सहयोग छ, न कसैको साथ छ। बाँच्ने आशा त सबैलाई हुन्छ होइन? हजुर। तपाईँ मर्दै बाँच्नुहुन्छ। कति बेला कति गाह्रो होला, कति समस्या होला तपाईँलाई होइन? कहिले आफ्नो जिन्दगीको बारेमा सोच्दाखेरि के सोच्नुहुन्छ? कस्तो लाग्छ आफ्नो जिन्दगी? अलिकति बताइदिनुहोस्। जिन्दगी मेरो त अब यत्तिकै हो जस्तो लाग्यो। अब 7 वर्षसम्म सङ्घर्ष गर्दा गर्दा आफ्नो छोराछोरीको मुख हेर्दा यिनीहरूको लागि भए नि बाँच्न पाए केही आधार हुन्थ्यो यिनीहरूलाई भनेर सङ्घर्ष गरेर 7 वर्ष बिताएँ। र एकदमै अब हरेस खाइसक्यो ज्यानले। अब यो केही गरे पनि उपचार नलाग्ने रोग लाग्यो एकदम। त्यही भएर अब एकचोटि अब यो ट्रान्सप्लान्ट, अब यो किडनी फेर्न पाए भन्ने ठुलो सपना थियो। अब त्यो पनि आर्थिक अवस्थाले गर्दाखेरि हुन सकेको छैन। अब यो डायलिसिसै गरेर धेरै समय बाँच्न पनि गाह्रो हुँदो रहेछ। अब आफूसँग गर्ने साथीहरू त कति अब मरेर गइसके, त्यस्तो देखिन्छ। कहिले के हुन्छ, कहिले लो हुन्छ, कहिले हाई हुन्छ, कहिले आजै यत्तिकै हुन्छ कि भन्ने पनि हुन्छ।
अब केही ठेगान छैन जिन्दगीको, अब यस्तै छ। अब यो डाक्टरले छिटोभन्दा छिटो अब सक्छौ भने किडनी फेर, यो डायलिसिसले चाहिँ यसरी अब धेरै बेर चल्दैन पनि भनेको छन्। अब यस्तै छ। अब के गर्ने, आफ्नो अवस्थाले गर्दाखेरि अब उपचार गर्न सकेको छैन। कहिलेकाहीँ बच्चाहरूको भविष्य सोच्दाखेरि, आफ्नो घर परिवार सोच्दाखेरि, हिजोको दिनको आफूलाई र आजको दिनको आफूलाई हेर्दाखेरि के सोच्नुहुन्छ? धेरै दुःख लाग्छ। के गर्ने, अब कर्मले अब यस्तो बनायो। आफ्नो छोराछोरी भविष्य हेर्दा, आफ्नो साथीसङ्गीहरूले हेर्दा अब मेरो जिन्दगी चाहिँ यसरी बिताउनु पर्दो रहेछ भनेर धेरै नै दुःख लाग्छ। घर को हुनुहुन्छ तपाईँको? घरमा त छन्, आमा बुवा नि हुनुहुन्छ, दाजुभाइ नि हुनुहुन्छ, तर अब सबै आफ्नै पेट पाल्नको लागि अब व्यस्त काम गरिरहनु भएको छ। अब मलाई हेर्ने अब त्यति उहाँहरूलाई नि अवस्था त्यस्तै छ। अब आमाको पनि, दाइ भाइको पनि त्यस्तै छ। अब पहिल्यैदेखि अब अलिकति अब सम्पन्न परिवारको भइएन। अब गाउँमा अब डाँडापाखामा घर भएको अब जग्गा बेचबिखन गर्न नमिल्ने जग्गा, त्यो कजाएर खान पनि नपुग्ने त्यस्तो जग्गा छ, त्यस्तो ठाउँमा घर छ। अब यस्तो हामी जस्तो गरिबहरूलाई अब यस्तो ठुल्ठुलो रोग लाग्दाखेरि चाहिँ अब केही गर्न नसकिँदो रहेछ। चाहेर पनि अब उपचार गर्न नसक्ने, नपाउने अब यस्तो अवस्था भयो। पढ्नु भएको छ कि छैन? पढेको मैले त्यही 7-8 कक्षा जति पढेको। हजुर, गाउँमा त्यति बेला पढ्न पनि पाइएन। अब अवस्था कमजोर थियो। सबै अब विदेश गएर केही कमाउँला, बाबुआमालाई सुख दिउँला, आफ्नो भविष्य बनाउँला भनेर सोचेर अब भर्खरै लामलाम खाम भन्ने बेलामा एकचोटि अब विदेशमा के गएको थिएँ। त्यहाँ पनि धेरै दुःख पाएँ। विदेशमा पनि विदेश गएर आएपछि झन् अब यस्तो रोग लाग्यो। अब के गर्नु, जिन्दगी अब यसरी नै आधा बिचमै अब तुतेर गयो। कहिलेकाहीँ गाह्रो हुँदाखेरि चाहिँ कस्तो तरिकाले गाह्रो हुन्छ तपाईँलाई? धेरै गाह्रो हुन्छ। अहिले यो लकडाउन लगाएपछि चाहिँ अब मेरो यो खुट्टाहरू पनि चल्न छोड्यो। हिँड्न पनि एकदमै गाह्रो हुन्छ। अब अहिले त यो हातले गर्दाखेरि उचाल्न बसाल्न पनि गाह्रो हुन्छ। दुईटा सानसानो बच्चा छन्, उनीहरूको मुख हेर्दा साह्रै दुःख लाग्छ सर। म मरेर गयो भने उनीहरूले अब कसले पाल्ने हो? उनीहरूको केही तुङ्गा छैन। बाबामा पनि अब त्यस्तै छन्, बुढाबुढी भइसके। अब भाइ पनि एउटा रोगी नै छ, गाउँतिरै बस्छ। एउटा कान्छो भाइ अहिले त्यही पुलिसमा भर्ती भएको, उसले बाबामा पालोस् कि अब हामीलाई हेरोस् कि केही अवस्था छैन। आफ्नो अवस्था देख्दा धेरै दुःख लाग्छ। धेरै दुःख लाग्छ सर। कि सत्य मर्न पाए नि यस्तो आफ्नो सबै कुराहरू सम्झना हुन्थेन। अब न गरिखानु न मरिजानु भइयो। चेक जाँच गर्ने, औषधि खाने पैसा हुन्न, कहिले के हुन्न। यस्तो भाडा, यस्तो काठमाडौँमा बस्नु परेको छ। आफ्नै घरमा बसेर उपचार गर्ने रोग लाग्यो भने हुन्थ्यो। 5-6 महिना भयो भाडा पनि तिरे छैन। धन्न घर त्यति भएर केही बोले छैनन्, भाडा ल्याऊ भन्छन्। यस्तो बिहानदेखि उठेदेखि बेलुकी सुतिन्जेल पैसा जाने ठाउँमा न सागपात लाएर खाने ठाउँ छ न के छ। बिहानदेखि बेलुकीसम्म पैसा चाहिने ठाउँमा उपचार गर्नुपर्ने, हस्पिटलकै बास गर्नुपर्ने, चाहेर पनि आफ्नो घर गाउँ जान नपाउने यस्तो रोग लाग्यो सर। के गर्ने? मेरो युट्युबबाट पैसा आएको छैन क्या यसपालि चाहिँ। 2 महिना जति भयो। म पनि बिरामी थिएँ है। अनि मेरो युट्युबबाट आएको पैसा चाहिँ म सबैलाई बाँड्ने गर्छु कि। अनि 2 महिना जति भयो। म जहाँ गएँ नि 5-7 हजार जस्तो दिइरह हुन्थेँ सबैलाई। अनि 2 महिना जति भयो मैले कतैबाट रकम पनि उठाउन सकेको छैन। म आफै बिरामी परेर। यो चाहिँ मेरो तर्फबाट है। यसमा चाहिँ 1000 रुपियाँ छ। हजुरले केही मिठो खान मन लाग्यो भने खानु होला होइन, धेरै त होइन तर थोरै भयो नि। यो मेरो तर्फबाट
है तपाईँलाई राम्रो होस् सकेसम्म है र भोलिको दिनमा यो भिडियो हेरिसकेपछि सबैले चाहिँ सहयोग गर्नुहोस् तपाईँलाई त्यही भन्न चाहन्छु। यति बेला तपाईँलाई सबैले हेर्नु भएको छ के भन्न चाहनुहुन्छ? धन्यवाद। आज यो टुकी नेपाल यो के टुकी नेपाल होइन हजुर टुकी नेपाल हेरिरहने दर्शकहरू बिहान मैले फोन गरेँ, उहाँ सहर्ष मेरो अनुरोधलाई स्वीकारेर यहाँ आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई म यति भन्न चाहन्छु, मेरो साना छोराछोरी छन्, अहिले स्कुल गएका छन्, उनीहरू नभएको बेला आउनुभयो र त्यो बच्चाहरूको मुख हेरेर र म उनीहरूको लागि पनि म केही वर्ष बाँध्न चाहन्छु। उनीहरूलाई अलिकति हुर्काइ बढाइ गर्न पाए, मेरो बाउ यस्तो भएको रहेछ भन्ने जान्ने बुझ्ने हुँदासम्म हुर्काउन पाए भन्ने आशाले मैले एकदम यो प्राण बचाउन चाहन्छु। हजुरहरूले सबैले हेर्ने दर्शकहरूले एकचोटि सहयोग गरिदिनु होला। म किडनी फेरेर अब मेरै बुढीले दिन्छु भनेको छ र डाक्टरसित कुरा पनि भएको छ। अब सानो तिनो रकमले नहुँदो रहेछ, अलि धेरै पैसा लाग्ने भएको कारणले गर्दा यदि हजुरहरूले सहयोग गर्न चाहनुहुन्छ भने मलाई बचाइदिनु होला भन्न चाहन्छु।